नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। ओलीका कारण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै धरापमा परेको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष दाहालको आरोप। अब एकता सम्भव नरहेको अर्का अध्यक्ष नेपालको स्पष्टोक्ति। संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको नेकपा ओली समूहका नेता नेमवाङको दाबी। अविश्वासको प्रस्ताव ल्याए सरकारले सामना गर्ने भनाई। पौष शुक्ल पूर्णिमाबाट सुरु भएको श्री स्वस्तानी तथा माधव नारायणको 1 महिने व्रत शनिबारबाट समापन। समापनका अवसरमा साखु स्थित साली नदीमा विशेष पूजा। पत्रकार जमाल खशोगजीको हत्याका लागि साउदी अरबका युवराजको स्वीकृति रहेको अमेरिकी गुप्तचर निकायको दाबी। अरबका अधिकारीद्वारा आरोपको खण्डन। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार 2वटा खेल सम्पन्न। पुलचोक स्पोर्ट र श्री भगवती क्लब तथा बाँसबारी र श्री कुमारी क्लब बराबरीमा रोकिए। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई महाराज धिराज ठान्ने गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेकपा प्रचण्ड माधव समूह सम्बद्ध शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफू जन्मिएको धरातल बिर्सेर प्रधानमन्त्री ओलीले आफूलाई महाराज धिराज सम्झिएको टिप्पणी गर्नुभएको हो। कम्युनिस्टहरूले हिजो जुन वर्गको विरुद्धमा विद्रोह गरे त्यही वर्गलाई अहिले केपी ओलीले साथ दिएको पनि बताउनु भयो। पार्टी भित्रैपट्टिबाट वर्ग उत्थान भएका केही नेताहरू जो विपरीत वर्गको स्वार्थसँग आत्मसमर्पण गर्छन्, उनीहरूको प्रलोभनमा फस्छन् र उनीहरूका एजेन्ट हुन्छन् र आफ्नो वर्गलाई धोका दिन्छन्। आफू जहाँबाट जन्मिएको हो त्यो धरती उनीहरूले बिर्सिन्छन् र अनि आफूलाई हिजो जसका विरुद्ध लडाईँ गरेको हो, हिजो जसका विरुद्ध विद्रोह गरेको हो, त्यही वर्गको प्रतिनिधि जस्तो ठान्न पुग्छन्। अहिले तपाईहरु हेर्नुभयो भने कता कता केपी ओलीले आफूलाई महाराज धिराजै भए जस्तो ठान्छन्। आफूलाई महाराज धिराज ठान्न थालेदेखि पार्टीको बैठकमा बस्न नपर्ने, आफ्नो आलोचना पनि नसुन्ने र आफूले भनेको कुरालाई ब्रह्म वाक्यको रूपमा अरू सबैले मानिदिनुपर्ने प्रवृत्ति केपी ओलीमा देखिएको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। आफू सत्तामा पुग्नका लागि जस्तो पनि सम्झौता गर्ने र सम्झौता भइसकेपछि कार्यान्वयन नगर्ने प्रवृत्ति प्रधानमन्त्री ओलीमा रहेको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। अर्कोको चाहिँ आलोचना सहन पनि नसक्ने, सुन्न पनि नसक्ने, बैठक बहस भन्ने पटक्कै मन नपराउने, आफू नेतृत्वमा पुग्नको लागि जस्तो सुकै कुराको पनि सम्झौता गरिदिने, कार्यान्वयन एउटा पनि नगर्ने। कम्युनिस्ट पार्टीकै नेतृत्वबाट बनेको संविधान र त्यसको मर्ममाथि प्रधानमन्त्री ओलीबाट निर्मम खालको प्रहार भएको उहाँले बताउनु भयो। सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई नै उल्ट्याउने दिशातिर केपी ओली लागेको उहाँको आरोप छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले बालुवा पेलेर तेल निस्किनु र केपी ओली सुध्रिनु एउटै भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेकपा प्रचण्ड माधव समूह निकट शिक्षकहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वामदेव गौतम अहिले पनि केपी ओलीलाई सुधार्ने कोसिस गरिरहनु भएको बताउनु भएको छ। कुनै बेला स्थायी कमिटी बैठकमा 40 मिनट बोलेर केपी ओलीको राजीनामा सबैभन्दा पहिला गौतमले नै माग्नु भएको उल्लेख गर्दै अहिले फेरि ओलीलाई सुधार्न उहाँले नै कोसिस गरिरहनु भएको, तर आफूले बालुवा पेलेर तेल निस्कँदैन भनेर कोसिस नगर्नुस् भनेको बताउनु भयो। केपी ओलीलाई एमालेको कुनै माया छैन, कम्युनिस्ट पार्टीको कुनै माया छैन। केपी ओली भनेको मदन भण्डारी फाउन्डेसनको गुटको नेता हो।
अध्यक्ष नेपालले अब केपी ओलीसँग एकताको कुनै सम्भावना नरहेको पनि स्पष्ट पार्नु भएको छ। बरु ओली प्रवृत्तिको विरुद्धको आन्दोलनमा सहभागी भएका आरोपित सहकार्य गरेर अगाडि बढ्ने बताउनु भयो। अहिले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि पुरै लडाईँ जित्न बाँकी रहेको पनि अध्यक्ष नेपालले बताउनु भयो। ओलीले अहिले मदन भण्डारी फाउन्डेसनको गुट चलाएको नेपालको आरोप छ। केपी ओली यो तरिकाले जाँदै जाँदा पार्टीभित्र उहाँले छलफल बहस बन्द गर्नुभयो। बैठकमा आउनु बैठक त्यही छ बालुवाटारमा। बालुवाटार बाहिर कहिले जाने मान्छे अहिले फुर्ती कहिले कहाँ पुगेको छ कहिले कहाँ पुगेको छ। बैठक भनेपछि धुम्बाराईमा नआउने मान्छे अहिले त पुगेको छ कुदिया छ। पार्टीलाई कति मर्यादाहीन ठानेको आफ्नो पुरै पछि लाग्नुपर्छ भन्ने प्रकृतिको कति पक्षपोषक भएको कुरालाई पुष्टि गर्दैन त्यसले। बालुवाटारमा बैठक हुँदा उपस्थित नहुने ओली अहिले फुर्तीका साथ देशभर दौडिरहेको समेत उहाँले बताउनुभयो। यसबाट पार्टीप्रति ओलीको इमान्दारिता थिएन भन्ने स्पष्ट भएको अध्यक्ष नेपालले बताउनु भयो। अहिले केपी ओलीलाई विदा गरे जस्तै ओली प्रवृत्तिलाई पनि सबैले त्याग्नुपर्ने बताउनु भयो। अहिले सबै क्षेत्रबाट नेताहरूलाई ओली प्रवृत्ति त्यागेर अगाडि बढ्न सुझाव आएको पनि अध्यक्ष नेपालको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता सुभाष नेमाङले संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको बताउनु भएको छ। नेकपा ओली समूह निकट सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेमाङले संसद विघटन हुँदा काम चलाउ हुनुभएका प्रधानमन्त्री ओली पुनर्स्थापना भएपछि डह्रो भएको बताउनु भएको हो। प्रतिनिधि सभा विघटन भएपछि सरकारलाई काम चलाउ भन्नेहरूलाई अहिले सरकार डह्रो हुँदा अप्ठ्यारो परेको टिप्पणी समेत गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना हुनुभन्दा अगाडि प्रधानमन्त्री ओलीले जनतामा जाने आफ्नो निर्णय लोकतन्त्र सम्मत भएको बताउने गर्नुभएको समेत उहाँको भनाइ छ। तर अहिले पुनर्स्थापित भएपछि फेरि संसदमा फर्किएकोले चिन्ता गर्नुपर्ने कुनै कुरा नभएको पनि प्रश्न पार्नुभयो। कस्तो संयोग परेको, त्यति बेला उप प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो र उहाँमाथि आरोप थियो यो सम्पूर्ण पार्टी माधव कुमार नेपालले चलाउनुहुन्छ भन्ने थियो। हो कि होइन? माधव कुमार नेपालले नेतृत्व गरेको त्यो पार्टीले निर्णय गर्यो सरकारले संसदमा पेश गर्नुपर्छ, राजीनामा दिने होइन। अहिले अब के भएछ? हावापानीमा कस्तो परिवर्तन आएछ? फेल भएमा सरकार फेरि 1 वर्ष चल्न पाउने व्यवस्थाले विपक्षीहरूलाई प्रस्ताव ल्याउन नै डर लागेको पनि नेता नेमाङले बताउनु भयो। नेमाङले कानुनी रूपमा नेकपा विभाजन भइ नसकेको पनि बताउनु भयो। अहिले पनि पहिलो अध्यक्ष केपी ओली र दोस्रो अध्यक्ष प्रचण्ड कायम नै रहनु भएको पनि नेता नेमाङले बताउनु भयो। पार्टी एकीकृत भएपछि निर्वाचन आयोगलाई दिएको कागजमा नै पहिलो अध्यक्ष ओली र दोस्रो अध्यक्ष प्रचण्ड भनेर लेखिएको टिप्पणी समेत गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रणको कामलाई विगतको भन्दा प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। घट्टेकुलो समाजले शनिबार आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले नागरिक समाज र जनताको अपेक्षा अनुसार भ्रष्टाचार न्यूनीकरण र नियन्त्रणका लागि अहिलेसम्म भएको कामहरूभन्दा बढी प्रभावकारी ढङ्गले काम गर्ने बताउनु भएको हो। नागरिकको अपेक्षा र मिडियाले उठाएका विषयहरूलाई संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन र भ्रष्टाचार निवारण गर्ने ऐनको दायराभित्र रहेर विधि प्रक्रिया र कानुन सम्मत ढङ्गले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रमुख आयुक्त राईले तथ्य र प्रमाणको आधारमा कुनै पनि भ्रष्टाचारीलाई कारबाही गर्न पछि नहट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यस्तै निर्दोष व्यक्तिलाई भ्रष्टाचारको दायराभित्र ल्याउने कुनै पनि व्यक्तिलाई पनि कारबाही गर्ने बताउनु भयो। नागरिक समाज सबै क्षेत्रबाट र जनताले पनि अपेक्षा के गरेका छन् भने भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो। यहाँ धेरै भ्रष्टाचार व्याप्त छ भन्ने उहाँहरूले चाहिँ एउटा आवाजहरू उठाइराख्नु भएको छ। त्यो आवाजलाई मेरो कार्यकालमा मैले विगतमा जुन प्रकारको चाहिँ भ्रष्टाचार नियन्त्रणमा काम कारबाही भइराखेको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्योभन्दा प्रभावकारी ढङ्गले यसलाई म लैजाने चाहिँ मेरो चाहिँ प्रण रहनेछ।
बिना पूर्वाग्रह कानुन विधि र प्रक्रियामा रहेर भ्रष्टाचार नियन्त्रणको काम कारबाहीलाई अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आएको इतिहासमै भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा प्रभावकारी र उत्कृष्ट काम गरेर जाने प्रयास गर्ने पनि प्रमुख आयुक्त राईले बताउनुभयो। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिन्दू धर्मावलम्बीको श्री स्वस्थानी व्रत तथा माधव नारायणको पूजा आज विधिपूर्वक समापन भएको छ। करिब 1 महिना अघि सुरु भएको श्री स्वस्थानी व्रत आज विधिवत रूपमा समापन गरिएको हो। यस अवसरमा साखु स्थित साली नदीमा विशेष पूजा गरिएको छ। दिनेश जोशीको रिपोर्ट। पौष शुक्ल पूर्णिमा अर्थात् माघ 15 गतेबाट सुरु भएको श्री स्वस्थानी तथा माधव नारायणको 1 महिने व्रत शनिबारबाट सम्पन्न भएको छ। यो अवसरमा राजधानीबाट उत्तर पूर्वको प्राचीन नगर शंकरापुर नगरपालिकाको साखु स्थित साली नदीमा पूजा तथा स्नान गर्नेको 1 महिनासम्म दैनिक घुइँचो लाग्ने गर्दछ। राजधानी तथा विभिन्न जिल्लाबाट आउने तीर्थयात्री मणिशैल किनारमा स्वस्थानीको पूजा आराधना गरी व्रत बस्ने गर्दछन्। पार्वतीले श्री स्वस्थानी परमेश्वरको व्रत बसी महादेव पति पाएको र संसारमा दुखीहरूको उद्धार गर्न महादेवको स्वीकृति लिएर उनी रसातल पाताल र मर्त्यलोकमा स्वस्थानी बारे प्रचार गर्न गएको भन्ने प्रसंग स्वस्थानी कथामा उल्लेख गरिएको छ। धर्मशास्त्र अनुसार नै 1 महिना व्रत गरी विधिपूर्वक पूजा गर्ने गरिएको धर्मका जानकार बताउँछन्। पौष शुक्ल पूर्णिमाको दिन सुरुवात हुन्छ र माघ शुक्ल पूर्णिमाको दिन समापन हुन्छ। यो पहिली चाहिँ विष्णुले पार्वतीलाई गराएको व्रत हो। महादेव स्वामी पाऊँ भनेर पार्वतीले गरेको व्रत हुनाले र पार्वतीले महादेव स्वामी पाएको हुनाले यो स्वस्थानी व्रत कथालाई चाहिँ पुरा हाम्रो धार्मिक उसमा चाहिँ मानेर यो व्रत बसिएको हो। सत्ययुगमा हिमालय पुत्री पार्वतीले भगवान विष्णुको निर्देशनमा स्वस्थानी देवीको व्रत गरी महादेव पति पाएको धार्मिक विश्वास रहेको छ। यस अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी तथा सती देवीको अंग पतन भएको स्थानमा पूजा आजा गरेमा मोक्ष मिल्ने धार्मिक विश्वासका साथ ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गरेको छ। व्रत बस्नेले महिनाभर प्रत्येक दिन नुहाई धुवाई श्री स्वस्थानीको पूजा तथा कथा श्रवण गरेमा मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। आज अन्तिम दिन चाहिँ अब फलफुलहरू धेरै हामीले अब 108 सुपारी, 108 पान, 108 रोटी अनि सबै कुरा गरेर अनि नदीमा बगायौँ कि अनि आफ्नो छोरा छ भने 8 रोटी 8 सुपारी 8 छोरालाई कि आफ्नो हस्बेन्डलाई खुवाएर अनि व्रत सिद्ध गर्छौँ। पूजा आराधना गरेर अनि व्रत सिद्ध गर्छौँ। साली नदीमा आजै 1 महिने माधव नारायणको मेला समेत समापन गरिएको छ। स्कन्द पुराणको केदारखण्ड, माघ महात्म्यको कुमार र अगस्त्य बीचको संवाद भएको प्रसङ्गलाई स्वस्थानीका रूपमा माघ महिनामा घर घरमा वाचन गर्ने परम्परा नेपाली समाजमा रहेको छ। व्रत समाप्तिका दिन स्वस्थानीको पूजा गरी चढाइने 108 रोटी, पान सुपारी लगायतका सामग्री मध्ये 8 रोटी, सुपारी र पान लगायतका सामग्री आफ्ना श्रीमानलाई, श्रीमान नभए छोरालाई, छोरा पनि नभए मित छोरालाई दिने र मित छोरा पनि नभए आफ्नो इच्छा पूरा होस् भनी खोलामा लगेर बगाइदिने र बाँकी व्रतालु स्वयंले खाने प्रचलन रहेको छ। क्यापिटल समाचारका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा दिनेश जोशीको रिपोर्ट। अब बेला र बोली। आज हामीले साली नदी मेलामा भेटिएका श्रद्धालुहरूलाई स्वस्थानी व्रतको महत्त्व के छ भनी सोधेका थियौँ। हेरौँ श्रद्धालुहरूको बोली, उनीहरूकै शैली। केही फलिफाप होस् भनेर अनि व्रत बसेर चाहिँ 1 महिनासम्म चाहिँ नुहाएर चाहिँ व्रत बस्यो भनेदेखि आफ्नो केही सिद्धान्त होस् भनेर चाहिँ भन्नको लागि चाहिँ व्रत बसेर चाहिँ 1 महिनासम्म चाहिँ नुहाउनुको कारण त्यो हो। स्वस्थानीबाट आफ्नो मनको इच्छाहरू पुरा होस् भन्नको लागि हो। यो आफूले मनले चिताएको कुरा पुग्छ भनेर बस्छन् यहाँ स्वस्थानीको व्रतहरू। 1 महिनासम्म नुन नखाइकन बस्नुहुन्छ दिदीबहिनीहरू, दाजुभाइहरू बस्नुहुन्छ। अहिले चाहिँ कोरोनाले गर्दा थोरै बस्नु भएको छन्। आफूले चिताएको कुराहरू जे एक थोप माग्दाखेरि जे पनि पुग्छ भन्ने यो पहिला परपूर्व कालदेखि नै यस्तै चल्दै आइरहेको र बसिराख्नु भएको हुन्छ। त्यही हो।
हलस फुलस भनेर राम्रो होस् यसलाई पहिलादेखि ल्याएको राम्रो गरौँ नतोडौँ राम्रो गरौँ यसलाई दीर्घसम्म राम्रो गरी राखौँ भनेर यो स्वस्थानी लिएको हो। पहिलादेखिको राम्रो हुन्छ। कसैले तोडौँ भन्छ कसैले नतोडौँ भन्छ यो तोड्न मिल्दैन। राम्रो आफ्नो धर्म हो नि त। बाबु बाजे बराजु सबैजनाले गरेको काम गर्नुपर्छ हामीले। आफ्नो मनले चिताएको पुग्छ सो श्री स्वस्थानी माताले रक्षा गर्नुहुन्छ मनले चिताएको पुर्याइदिनुहुन्छ भनेर नै बसिन्छ। भनेपछि आफ्नो सोचेको कुरा सबै पुरा स्वस्थानी श्री स्वस्थानी माताले एकदम रक्षा क्षमा गर्नुहुन्छ भन्ने ऊ लाग्छ। हामीले गरेको केही गल्ती माफ गरिदिनुहुन्छ भन्ने लाग्छ। अनि व्रत बस्छ 1 महिनासम्म व्रत बसेपछि हामीले सोचेको कुरा सबै पुरा हुन्छ। जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार मुलुकका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 81 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,74,065 पुगेको छ। नेपालमा 967 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 62 जना संक्रमण मुक्त भएका छन्। हालसम्म निको हुनेको संख्या 2,70,325 रहेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 2,773 रहेको छ। हालसम्म देशभर 21,60,404 नमुनाको PCR परीक्षण भएको छ। क्वारेन्टाइनमा 62 जना रहेका छन्। लेखक सुरेश बडालको नयाँ कृति रहर लोकार्पण गरिएको छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा शनिबार आयोजित एक विशेष समारोहका बीच पुस्तक लोकार्पण गरिएको हो। कार्यक्रममा लेखक अमर नेउपानेले जतिसुकै दाम र नाम कमाए पनि बाल्यकाल जस्तो मिठो जीवन अरू नहुने बताउनु भयो। चाहे बाल्यकाल जस्तोसुकै अभावमा होस् त्यो अति नै प्रिय हुने उहाँको भनाइ छ। उठाइएका विषयलाई संविधान सानैदेखि पढ्न मन पराउने पढेका कुरा जस्तै गरी आफूले अनुभूत गरेका कुराहरू लेख्न मन पराउने बानीले आफूलाई साहित्यतर्फ आकर्षित गरेको लेखक बडालले बताउनु भयो। पुस्तकमा आफूले 4-5 वर्षदेखि लेखेका केही चुनिएका कथा समावेश गरेको उहाँको भनाइ छ। सरल र सरस भाषामा लेखिएको यस कृतिले नेपाली साहित्यमा नयाँ प्रतिभाको जोरदार आगमनको सङ्केत गर्छ उपस्थितले भनेका छन्। पुस्तक फाइन प्रिन्टले प्रकाशनमा ल्याएको हो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको आयातको जिम्मा निजी क्षेत्रलाई दिन नसकिने बताउनु भएको छ। ग्यास विक्रेता महासंघ नेपालको 7औं वार्षिक साधारण सभा तथा 4थो राष्ट्रिय महाधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले पेट्रोलियम पदार्थ राष्ट्रिय सुरक्षासँग जोडिएकाले आयातको जिम्मेवारी निजी क्षेत्रलाई दिन नसक्ने बताउनु भएको हो। पेट्रोलियम पदार्थ आपूर्ति बहुराष्ट्रिय कम्पनीका हातमा हुँदा छिमेकी मुलुक भारतले युद्ध हारेको तथ्य पेश गर्दै उहाँले नेपाल आयल निगमको विकल्पमा निजी क्षेत्रलाई पेट्रोलियम आयातको जिम्मा लगाउन नसकिने जिकिर गर्नुभयो। ग्यास विक्रेतालाई व्यवसाय सञ्चालनका क्रममा परेको अप्ठ्यारो हल गर्न आफू तयार रहेको उल्लेख गर्दै मन्त्री भट्टले समस्या समाधानका लागि छलफल गर्न आग्रह गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पत्रकार जमाल खशोगीको हत्या वा पक्राउका लागि साउदी अरबका युवराज मोहम्मद बिन सलामको स्वीकृति रहेको प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकी प्रशासनले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा युवराज सलामले खशोगीको हत्याका लागि समर्थन गरेको दावी गरिएको हो। अमेरिकी
गुप्तचर निकायको प्रतिवेदनमा साउदी युवराज सलमानले इस्तानबुलमा साउदी पत्रकार खशोग्जीलाई पक्राउ गर्ने वा हत्या गर्ने योजनालाई स्वीकृति दिएको दावी गरिएको छ, तर अरबका अधिकारीले भने त्यसको खण्डन गरेका छन्। सन् 2018मा हत्या गरिएका 59 वर्षीय पत्रकार खशोग्जी कुनै बेला साउदी सरकारका सल्लाहकार थिए। पछि उनीसँग टाढिएर अमेरिका बस्दै आएका थिए। सो निर्वाचनमा सन् 2017मा अमेरिका पुगेका खशोग्जीको हत्या भने टर्कीमा भएको हो। टर्कीको राजधानी इस्तानबुलमा रहेको कन्सुलेटमै उनको हत्या भएको थियो भने शरीर टुक्रा टुक्रा पारिएको थियो। अमेरिकामा रहेका बेला उनले वाशिङटन पोस्टमा साउदी अरब र त्यहाँका राजपरिवारको बारेमा आलोचनात्मक लेख लेख्दै आएका थिए। मासिक स्तम्भमा उनले युवराज मोहम्मदका नीतिको पनि आलोचना गरेका थिए। खशोग्जीको हत्यामा युवराजको हात रहेको दावी यसअघि पनि अमेरिकी अधिकारीले गर्दै आएका थिए, तर साउदी अरबमा नेतृत्वदायी भूमिकामा रहेका युवराज मोहम्मदले भने यसअघि पनि ती आरोपको खण्डन गर्दै खशोग्जी हत्यामा आफ्नो कुनै पनि हात नरहेको दावी गर्दै आएका थिए। अब पालो खेल समाचारको। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार भएका 2 खेल गोलरहित बराबरीमा सकिएका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा पुल्चोक स्पोर्ट्स क्लबले श्री भगवती क्लबसँग र तालिकाको तेस्रो स्थानमा रहेको बाँसबारी क्लबले श्री कुमारी क्लबसँग गोलरहित बराबरीमा रोकिएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा बाँसबारीले दर्जनौं अवसर सिर्जना गरे पनि बाँसबारीको अग्रपंक्तिले सदुपयोग गर्न सकेन। 7 खेलबाट 7 अङ्क जोडेको श्री कुमारी क्लबसँग बराबरीमा रोकिँदा बाँसबारीले दोस्रो स्थानमा उक्लिने मौका गुमाएको छ। बाँसबारीको समान 7 खेलबाट 15 अङ्क भएको छ। बाँसबारी तालिकाको तेस्रो स्थानमा छ। अपराजित 7 बाटो 19 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहँदा 16 अङ्क जोडेको कुमलटार तालिकाको दोस्रो स्थानमा छ। यस्तै लिगकै पहिलो खेलमा पुल्चोकले श्री भगवतीलाई रोक्न सफल भएको हो। जारी सम्पन्न लिगमा सुखद नतिजा हात नपारेको पुल्चोकले दोस्रो बराबरी नतिजा निकाल्दा श्री भगवतीले जारी लिगमा तेस्रो बराबरी नतिजा आत्मसात गरेको हो। दुवै टोलीले जितका लागि मैदान प्रवेश गरे पनि राम्रो अवसर सदुपयोग गर्न असफल बनेका थिए। अङ्क बाँडेका टोलीद्वय पुल्चोक र भगवतीको समान 7 खेलबाट अङ्क तालिकामा क्रमशः 2 र 6 अङ्क भएको छ। पुल्चोक तालिकाको पुच्छरमा रहेको छ भने भगवती 9औं स्थानमा यथावत रहेको छ। प्रतियोगितामा आइतबार पनि 2 खेल हुनेछन्। पहिलो खेल बोइज युनियन क्लब र नयाँ बस्ती तथा दोस्रो खेल झम्सिखेल युथ क्लब र खुमलटार युथ क्लब बीच हुनेछ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। ओलीका कारण लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै धरापमा परेको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष दाहालको आरोप। अब एकता सम्भव नरहेको अर्का अध्यक्ष नेपालको प्रश्नोक्ति। संसद पुनर्स्थापनापछि सरकार झन बलियो भएको नेकपा ओली समूहका नेता नेमवाङको दावी। अविश्वासको प्रस्ताव आए सरकारले सामना गर्ने भनाई। पौष शुक्ल पूर्णिमाबाट सुरु भएको श्री स्वस्तानी तथा माधव नारायणको 1 महिने व्रत शनिबारबाट समापन। समापनका अवसरमा साखु स्थित साली नदीमा विशेष पूजा। पत्रकार जमाल खशोग्जीको हत्याका लागि साउदी अरबका युवराजको स्वीकृति रहेको अमेरिकी गुप्तचर निकायको दावी। अरबका अधिकारीद्वारा आरोपको खण्डन। र शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत शनिबार 2वटा खेल सम्पन्न। पुल्चोक स्पोर्ट र श्री भगवती क्लब तथा बाँसबारी र श्री कुमारी क्लब बराबरीमा रोकिए। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।